Subscribe to the channel and turn on the notification bell so you never miss an update. Thank you so much. अन्य फिल्म र यो फिल्ममा कस्तो आएको थियो? मेरो यो नगरीको फिल्ममा चाहिँ एउटा एकदमै फ्यान्टासी क्यारेक्टर हुन्थ्यो, उसकोबाट केही गल्ती नै हुँदैन होइन, ऊ त अब हिरो हो नि त, अनि त्यसपछि अरूलाई चित्त पनि दुखाउँदैन थियो, आफैले सहन्थ्यो बरु, अनि त्यसपछि रुन्थ्यो होइन, अनि जो नेगेटिभ छ उसको विरुद्धमा उभिन्थ्यो, एउटा हुन्छ नि त्यो फिक्सनल क्यारेक्टर क्या, समाजमा चाहिने हिरोको रूपमा हामीले प्रेजेन्ट पोर्ट्रे गर्थ्यौँ भने अहिले एउटा रियल लाइफ क्यारेक्टर जो भर्खर एउटा यङ युथ फेजमा छ होइन, ऊ इजिली मिसगाइड हुन्छ, सानो सानो इन्फर्मेसनले ऊ मिसलिड हुन्छ होइन, अनि त्यस्तो खालको क्यारेक्टर पोर्ट्रे गरेको छौँ, यो चाहिँ रियालिटीसँग धेरै नजिक छ पहिलाको क्यारेक्टरहरू। तपाईँ सँगसँगै अर्को राम कहानी पनि फिल्म छ होइन, राम कहानी कमेडी प्लस पारिवारिक फिल्म छ, अनि पहिला तपाईँको लभ स्टोरी युथलाई मात्रै कार्यक्रम छ, यो अब राम्रो होला फिल्म चल, राम्रो हुँदैमा चल्छ भन्नुहुन्छ? यस्तो हुन्छ, दुईवटा फिल्ममा अब जस्तै मानौ इन्डियन रेस्टुरेन्ट छ यहाँ भन्दा पनि साइडको चाइनिज नचल्ने, उता साइडको इटालियन पिज्जा नचल्ने हुँदैन, आफ्नो आफ्नो टेस्ट हो, जसलाई हरर कमेडी हेर्न मन लाग्छ उनीहरू हरर कमेडी हेर्न जान्छ, जसलाई सस्पेन्स थ्रिलर हेर्न मन लाग्छ उनीहरू सस्पेन्स थ्रिलर हेर्न आउँछ, जसलाई पूजाको फिल्म हेर्न मन छ उनीहरू जसलाई मेरो फिल्म हेर्छ, त्यही भएर यो समस्या छैन होइन, राम्रो फिल्म बनाउनु पऱ्यो मेन, अनि अडियन्सलाई थाहा हुनु पऱ्यो कि फिल्म लाग्यो भनेर, त्यही भएर दुईवटा फिल्म चल्दैमा तिनवटा फिल्म चल्दैमा फरक केही पनि पर्दैन, फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, थाहा हुनु पऱ्यो। अब विशेष गरेर तपाईँको पारिवारिक फिल्म भन्दा पनि युथको टार्गेट फिल्म छ तपाईँको यो, अब त परिवार सहित फिल्म हेर्न आउनलाई यो पारिवारिक फिल्म कसरी भएर, तपाईँको छोरीकोमा यस्तो घटना हुनसक्छ छैन, तपाईँको छोराकोमा यस्तो घटना हुनसक्छ छैन, तपाईँले छोरालाई छोरीलाई अपब्रिङिङ गर्दाखेरि के मेसेज दिनुहुन्छ त, मिसअन्डरस्ट्यान्डिङमा अथवा आवेशमा आएर कसैको हत्या गर्नु राइट कुरा हो रङ कुरा हो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न, तपाईँहरू पहिला सुरु इन्फर्मेसन क्लियरली बुझेर अनि त्यसपछि एउटा कुनै पनि गलत मार्नु भनेको त कुनै पनि हालतमा राइट डिसिजन हुँदै होइन, हुँदै होइन, बरु आफ्नो आफ्नो बाटो लाग्न सकिन्छ, इभन बे भएको तपाईँ र तपाईँको वाइफमा मिसअन्डरस्ट्यान्ड भन्ने डिभोर्स गर्ने बाटो छ, मार्नु त हुँदैन त गएर, त्यही भएर यो फ्यामिली ओरिएन्टेड फिल्म हो, तपाईँले आफ्नो बच्चाहरूलाई ग्रुमिङ गर्दा अपब्रिङिङ गर्दाखेरि सिकाउनु पर्ने कुरा के हो भने मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, आफ्नो आफ्नो बाटो लाग्ने रोजाइ छ, इन्डिपेन्डेन्ट सोभरेन नेसन हो होइन, त्यही भएर फ्यामिली ओरिएन्टेड फिल्म यो बिजनेस बिजनेस प्रपोजलले बनाएको फिल्म हो, त्यसलाई प्रमोसनको लागि पनि महिना दिन फिल्म बाहिर जानुभयो, हजुर अन्य फिल्म भन्दा यसलाई धेरै प्रमोसन गर्नुभयो, यस्तो होइन, फिल्म अघि पनि भने प्रडक्ट बनाइसके पछाडि आउँदैछ भन्ने त थाहा हुनु पऱ्यो, अझ यो त बिस्तारै गरौँला कन्ज्युम बिस्तारै गरौँला भन्न मिल्दैन, आज लाग्यो अब आजबाटै थाहा हुनु पऱ्यो अडियन्सलाई, त्यही भएर मैले नर्मली एउटा फिल्म एक महिना दुई महिना प्रमोसन गर्छु, रोजको सुटिङ फागुनलाई टार्गेटेड थियो, मैले लिलिबिली चैत 30 रिलिज हुँदैछ त्यसलाई ह्याम्पर गर्छ भनेर फागुन चैत लिलिबिली प्रमोसन गरेर बैशाखबाट सुटिङ गराएको रोज होइन, म एउटा फिल्ममा दुई महिना टाइम दिन्छु प्रमोसनकै लागि मात्रै भने यसलाई त हामीले 10-15 दिन पनि टाइम दिनु पाएको छ सुटिङले गर्दा विविध कारणले गर्दाखेरि होइन, तपाईँको हिसाबले यसलाई त धेरै भन्नुहुन्छ, मेरो त यो अहिलेसम्मकै थोरै प्रमोसनमा हिँडेको फिल्म, अनि के भन्नुहुन्छ अब यो यो फिल्म पछि अर्को फिल्म तपाईँको के हुन्छ? यो पछाडि लभ स्टेसन भन्ने फिल्म आउँदैछ होइन, त्यो डिफ्रेन्ट छ, त्यो तपाईँहरूले रुचाइराख्नु भएकै खालको क्यारेक्टर छ, तर प्लटहरू डिफ्रेन्ट छ, 99% इन्डियामा सुटिङ हुँदैछ दार्जिलिङ सिक्किमतिर, अनि त्यही हो अब अहिलेलाई चाहिँ रोज नै छ अब हल हलमा, योभन्दा केही फरक पाउन सक्छ हामीले त्यो लभ स्टेसनमा चाहिँ? लभ स्टेसनमा टोटली फरक पाउनुहुन्छ, यसमा एउटा एन्टी सोसियल क्यारेक्टर छ भने त्यहाँ पनि अलिकति नेगेटिभ छ तर इन अ डिफ्रेन्ट वे, त्यो पनि एउटा हिसाबले अलगै छ, त्यसमा चाहिँ सोच्नुपर्ने रहेछ भन्ने एउटा त प्रभाव सन्देश प्रभाव त गराएछ नि त, कुनै डिसिजन लिनुभन्दा अगाडि सोच्नुपर्ने रहेछ, त्यहाँ पनि एउटा गल्तीसँगै रिलेटेड स्टोरी हो होइन, हिरोले गर्ने गलत एउटा एक्सनले नै पुरै फिल्म गाइड भएको छ ड्राइभ भएको छ होइन, त्यो पनि समहाउ यस्तै हो, मलाई मोर लाइक हुन्छ नि सोसाइटीसँग एकदम नजिक भएको फिल्महरू मनपर्छ जहाँ मैले मेरो इनपुट राख्न सक्छु होइन, जस्तै इभन स्केप चलेन आफ्नो ठाउँ छ तर त्यहाँ पनि एउटा एन्टी सोसियल क्यारेक्टर थियो, ड्रगमा फसेको केटा जसले गएर अन्त्यमा एउटा आफ्नो गर्छ, त्यो एउटा मेसेज चाहिँ मेरो फिल्ममा जहिले पनि होस् भन्ने म चाहन्छु, प्रेमगी टु लिलिबिलीमा एउटा आफ्नो हिसाबको थियो होइन, फ्यामिली ड्रामा थियो, त्यो पनि चाहिन्छ हाम्रो फिल्म नेपाली इन्डस्ट्रीले चाहिने भने त्यस्तै पुरै फ्यामिली आएर हेर्नु मिल्ने फिल्म हो, तर जुन जुन बेला मैले सक्छु जुन जुन बेलामा चाहिँ एउटा फिल्म चाहिँ यस्तो मेसेज ओरिएन्टेड पनि दिउँ भनेर मैले टाइम मिलेको खण्डमा म त्यो पनि गर्छु, हरदिनको दर्शक मध्येमा सबैभन्दा बढी लेडिज फ्यानहरू हुन्छ, लेडिज फ्यानहरूले हेरिदिनु भने सक्सेस हुन्छ होइन, त्यो भन्न मिलेन, उहाँहरूले त फ्यान भनेको चाहिँ कस्तो भयो भने उहाँहरूले जे गरे पनि मन पराइदिनु हुन्छ, तर फिल्म आफैमा राम्रो हुनुपर्छ, उहाँहरूले मन पराएर मात्र भन्दा पनि सम्पूर्ण अडियन्सेसले नै एज अ नेपाली फिल्म चाहिँ मानव कोही बाहिरबाट नेपाली फिल्म कुन छ तिमीहरू भन्दा ल यो छ भनेर देखाउन लागेको फिल्म हुन्छ।
फिल्म हेर्न लायकको चाहिँ हुनु पऱ्यो, फिल्म हेर्न लायकको फिल्मबाट केही नयाँपन हुनु पऱ्यो. जस्तै यो फिल्म कुनै पनि फिल्मसँग एडाप्टेड छैन, कुनै पनि फिल्मसँग मिल्दैन, त्यसरी कुनैबाट एड्याप्ट गरेर गर्न सकिन्छ, इन्सपायर भएर गरिरहन्छ कतिवटा फिल्महरू होइन. तर यो नितान्त हाम्रो सोसाइटीको स्टोरी हो, घटिरहेको घटनाहरू हो होइन. त्यस्तोमा आधारित भएर बनाएको फिल्महरूले चाहिँ हामीलाई आफ्नो एउटा सन्तुष्टि दिन्छ भनौँ न. नेपाली फिल्म हो ल हेर्नुहोस् भनेर कुनै थर्ड पर्सनलाई दिँदाखेरि लाज लाग्छ. प्रचार प्रचारमा जाँदाखेरि जति दर्शकहरूको उपस्थिति देखिएको थियो होइन, लाइभ भिडियोमा लगायत अनि टेलिभिजन च्यानलहरूबाट पनि देखिएको थियो होइन, जति दर्शकहरू आउनु भएको छ त्यतिको कति पर्सेन्ट चाहिँ आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यहाँनिर हामीले सोद्धाखेरि उहाँहरू त्यही कन्सर्टमा हामीलाई भेट्ने भनेर कुर्नु भएको, दिउँसोको घाममा राति 9-10 बजीसम्म कुर्नु भएको छ. सायद त्यहाँ भएको त समयले भ्याएसम्म मिलेसम्म टिकट पाएसम्म उहाँहरू सबैले जानुहुन्छ भन्ने हामी विश्वास गर्छौँ. किनभने त्यहाँनिर उहाँहरू सिर्फ हाम्रो त्यही प्रेजेन्स हेर्न मात्रै आउनुभएको थियो, फिल्म हेर्नलाई जाने अडियन्स हामीले सोद्धाखेरि भदौ 22 लाग्दैछ भनेर सबैजना अवेर हुनुहुन्थ्यो. त्यही भएर उहाँहरू सबै हाम्रो इमिडिएट अडियन्स हो. लिम्नगरीमा के अरे रामकानीसँग जुट्यो, प्रदीपले नेचुरल रूपमा जुतायो होइन, त्यो एकदमै मनसाय पनि हो जुटाउने भन्ने हल्ला पनि छ. र जुतिरहँदाखेरि फर्स्ट डे फर्स्ट सो हेर्ने दर्शकहरू पनि तपाईँको हुनुहुन्छ, रामकानी पनि त्यस्तै हुनुहुन्छ होइन. यो दुवै चलचित्र एकैसाथ लागिरहेछ, दुवै चलचित्रको नायक नायिका चाहिँ एउटै चलचित्रबाट उदयमान हुनुभएको थियो चलचित्र फाँकमा होइन, के भन्नुहुन्छ? फिल्म यसरी एउटै ठाउँमा पर्नु कोइन्सिडेन्सेसहरू हुन्छ, जहिले पनि भइरहेकै हुन्छ होइन. त्यो हुँदाखेरि दुवै पक्षलाई फाइदा हो. मैले अघि पनि भने कसैलाई चाइनिज मनपर्छ, कसैलाई इन्डियन मनपर्छ, कसैलाई इटालियन मनपर्छ, नेपाली खाना मनपर्छ होइन. सबैले आफ्नो आफ्नो टेस्ट हुन्छ, फिल्मको पनि टेस्ट हुन्छ. तपाईँलाई हरर कमेडी मनपर्छ भने त्यो हेर्नु, सोसियल सस्पेन्स ड्रामा हेर्न मन छ भने त्यो हेर्नुहोस् होइन. दुइटै मन छ भने पालै बिलो हेर्नुहोस्, बिदा छ, तिज छ. हाम्रो बेसिक इन्टेन्सन भनेको चाहिँ 30 दिनमा रिलिज गर्ने इन्टेन्सन थियो 27 गते, तर बुधबार 27 गते रिलिज गर्न प्राविधिक कारण नियम कानुनले गर्दा नमिलेपछि निर्माता सङ्घले नै शुक्रबार मात्र नेपाली फिल्म रिलिज गर्न पाइने भन्ने नियमको कारण हामी आइदर 29 जानु पऱ्यो अथवा 22 आउनु पऱ्यो. अब गोपीकृष्ण जसले 20 वर्षदेखि फिल्म डिस्ट्रिब्युसन गराएको छ उहाँहरूलाई राम्रोसँग थाहा छ कि कुन दिन कति मान्छे हुन्छ. 30 दिनको मान्छेलाई क्यास गर्नको लागि 29 जाने कुरो भएन, एउटै मात्र उपाय थियो 22 आउने. र 22 आउँदा पनि कसैको गाँसे हरिने भन्ने हुँदैन होइन. दुईवटा फिल्म आफ्नो आफ्नो डिस्ट्रिब्युसन नेटवर्कमा लाग्ने हो. उहाँहरूको हाम्रो हल अलमोस्ट इक्वल इक्वलै छ, अडियन्सको टेस्ट छुट्टा छुट्टै हुन्छ. त्यही भएर कसैलाई पनि असर छैन, कसैलाई पनि प्रब्लम छैन. त्यही हो, दुइटा जुदेको छ भनेर हल्ला भयो, दुवैजनाको राम्रो प्रमोसन भयो. प्रदीप अस्ट्रेलिया हुँदाखेरि मात्र थाहा हो कि अब चलचित्र 22 गते त्यति दिन रामकानीसँग जुट्दैछ होइन. त्यतिखेर फर्स्ट टाइम चाहिँ कस्तो लाग्यो, के आवश्यकता थियो 22 गते आउनै पर्ने थियो? आवश्यकता थियो, किनभने अब 22 पछाडि डिस्ट्रिब्युसन नेटवर्कले आफ्नो आफ्नो फिल्म सेड्युल गरे हुन्छ होइन. अब हाम्रो योभन्दा पछाडि गयो भने त माघ फागुन जानुपर्ने हुनसक्छ होइन. त्यो अब डिस्ट्रिब्युसनको के हो प्रोसेस त्यो मलाई थाहा भएन. तर अस्ट्रेलिया हुँदाखेरि भन्दा पनि अनाउन्स भएको चाहिँ यो सायद प्रेस मिट हामीले जुन बेला फिल्म अनाउन्स गर्यो त्यतिखेरदेखि भदौ 22 आएको हो. र सोच भदौ 27 लागि चाहिँ पुस माघ देखिन्थ्यो, जुन बेला स्क्रिप्टमा काम भइरहेको थियो त्यो बेलादेखि पुस 27 गरेर हाम्रो भदौ 27 चाहिँ टार्गेट थियो. त्यो पनि हुनसक्छ एक हिसाबले. जुन फिल्ममा काम सुरु गरेको छु त्यसमा मैले 100% दिएको छु, त्यसमा मेरो फुल टाइम दिएको छु भने यसलाई फेरि पेन्डिङ बनाएर अर्कोमा जाँदाखेरि यसको इनपुटहरू वेस्टेज हुनसक्छ, जुन प्रमोसन गरिसक्यो त्यो वेस्ट हुनसक्छ. त्यही भएर पनि एउटा काम सुरु गरेपछि त्यसलाई कम्प्लिट गरेर त्यसको रिजल्ट हेरेर त्यसबाट सिकेर अनि अर्कोमा लगाउनु पऱ्यो नि त होइन. त्यो हिसाबले चाहिँ एउटा चिजलाई कम्प्लिट गरेर अनि अर्कोमा जानु पर्छ. जस्तै फिल्म सुरुवातमा तपाईँको विवाद भयो, कसैको जीवनीसँग मिल्छ भनेर अहिले भर्खर रोजीको इमिडिएट ड्याड होइन, त्यसपछि उहाँको बहिनी भाउजू दाई सबैजनाले हामीसँगै बसेर फिल्म हेर्नुभयो. उहाँहरूले एक दुईवटा कुरा उठाउनु भयो, टेक्निकल एरर थियो त्यो, जहाँ हामीले डबिङमा चाहिँ रोजीलाई रोज बनाउनु पर्ने थियो, एउटा दुइटा ठाउँमा मिस्टेक भएछ, त्यो हामी फेरि करेक्सन गर्न सक्छौँ एफटिभीबाट. त्यो ठाउँ छ. त्योभन्दा बाहेक भनेको उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीले सोचेको भन्दा बेटर रहेछ, तपाईँहरूलाई एकदम बधाई छ, तपाईँहरूले एउटा यस्तो मेसेज दिनुभयो आवेशमा आएर गरेको निर्णयले दुवैजनाको जिन्दगी बर्बाद हुनसक्छ, मेरो छोरी पनि जिउँदो हुनसक्छ यदि कोही अरूले आवेशमा आएर गलत डिसिजन नगरेको भएदेखि. मेरो विचारमा यो सोसाइटीमा उहाँहरूको वास्तविक जीवनसँग मेल खाँदैन भन्ने भन्नुभयो, मेल खाँदैन. तर समाजमा घटिरहेको घटनाहरू थियो, लगभग मैले 5 इन्सिडेन्सेसहरू मैले आफैले थाहा पाइसकेँ. प्रेमीद्वारा प्रेमिकाको हत्या भनेको, हत्या गर्नु भनेको आफैमा कुनै पनि हालतमा जुनसुकै गल्ती होस् सही हुँदै होइन होइन. त्यो बेलामा आफ्नो स्वविवेक युज गरेर केही मिसअन्डरस्ट्यान्डिङ छ भने क्लियर गरेर बरु मिल्न सकिँदैन भने आफ्नो आफ्नो बाटो लाग्न सकिन्छ. बिहे भएको बुढाबुढी त डिभोर्स गर्ने उपाय छ भने कुनै प्रेमिकालाई हत्यै गर्नुपर्छ भन्ने आवश्यकता छैन होइन. हामीले आवाज उठाउनु खोजेको कुरा पनि त्यही हो, आफ्नो आमा बुवाले छोराछोरीलाई इभन युथले पनि विचार गर्नुपर्ने के हो भने आवेशमा आएर निर्णय गर्नु हुँदैन, त्यसले सबैलाई हानि हुन्छ. फिल्मले दिने मेसेज पनि त्यही हो, र उहाँहरूको फ्यामिलीले पनि त्यो कुरालाई आत्मसात गरेर हाम्रै फेभरमा कुरा गर्नु पर्यो. थ्याङ्क यू सो मच. Thank you.
Thank you.